राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेश सभाका सांसद गरी मत मत दुई हजार छप्पन्न जना मतदाताले मतदान गर्नेछन् संविधानको धारा छयासीको उपधारा दुई र राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश दुई हजार चौहत्तरको दफा तीनको एक अनुसार निर्वाचक मण्डलले दिएको मतको आधारमा एकल संक्रमणीय मत प्रणाली र बहुमतीय प्रणालीबाट प्रत्येक प्रदेशबाट आठ जनाका दरले कुल जना राष्ट्रिय सभा सदस्यहरू निर्वाचित हुनेछन् प्रत्येक प्रदेशबाट निर्वाचित हुने आठ जनामा तीन महिला एक दलित र जना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायबाट एक र अन्य जना निर्वाचित हुनेछन् संविधानमा व्यवस्था भए अनुसार उन्साठी सदस्य राष्ट्रिय सभा हुने उल्लेख भएकाले जना निर्वाचनबाट र जना मन्त्री परिषदको सिफारिशमा राष्ट्रपतिले मनोनयन गर्ने व्यवस्था छ तर जना मध्ये जना चौबिसजना यसअघि नै निर्विरोध निर्वाचित भइसकेकाले बुधबार जना राष्ट्रिय सभा सदस्यको लागि मात्र निर्वाचन हुनेछ बत्तीस सदस्यको लागि जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन् प्रदेश नम्बर दुईमा भने निर्वाचन हुने छैन प्रदेश नम्बर दुईबाट निर्वाचित हुनुपर्ने आठ जना यसअघि नै निर्विरोध निर्वाचित भइसकेकाले प्रदेश नम्बर दुईमा निर्वाचन नहुने भएको हो प्रदेश नम्बर एकमा महिला तीन र अन्य तीन गरी छ जना उम्मेद्वार निर्वाचित भइसकेकाले अब दलित एक र अपाङ्गता तथा अल्पसंख्यक समुदायबाट गरी जम्मा दुईजनाको लागि मात्र निर्वाचन हुनेछ यस्तै प्रदेश नम्बर तीनमा आठवटै पदका लागि निर्वाचन हुँदैछ प्रदेश नम्बर चारमा अपाङ्गता भएका एकजना निर्विरोध भइसकेकाले सातजनाको लागि मात्र निर्वाचन हुनेछ प्रदेश नम्बर पाँचमा महिला तीन पदमा निर्विरोध भइसकेकाले पाँच सदस्यको लागि मात्र निर्वाचन हुनेछ यस्तै प्रदेश नम्बर छमा सबै पदमा निर्वाचन हुँदैछ भने प्रदेश नम्बर सातमा महिला तीन र अन्य तीन गरी छ पदमा उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेकाले अब दलित एक र अपाङ्गता एक गरी जम्मा दुई सदस्यमा निर्वाचन हुनेछ प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले निर्वाचनको लागि सम्पूर्ण तयारी पूरा भएको भन्दै मत मतबर नहुने गरी मत संकेत गर्न आग्रह गर्नुभयो स्थानीय तहका मतदाताले एउटा मतपत्रमा सही तरिकाले मत संकेत नगर्दा अठार मतभार र प्रदेश सभा एउटा मतपत्रमा सही तरिकाले मत संकेत नगर्दा अडतालिस मतभार फरक पर्ने हुनाले एउटै पनि मत मतबदर नहुने गरी मत संकेत गर्न र गर्ने व्यवस्था मिलाउनको लागि आयोग सबै राजनीतिक दल उम्मेद्वार निर्वाचनका लागि खटिएका कर्मचारीहरूसँग अपिल गर्दछ निर्वाचन आयोगले मतदान सकिए लगतै मतगणना कार्य शुरू गर्ने जनाएको छ राष्ट्रिय सभा सदस्यको अन्तिम मतपरिणाम आए लगत्तै प्रतिनिधि सभा तर्फको सम्पूर्ण मत परिणाम फागुन पहिलो हप्ताभित्रै राष्ट्रपतिलाई बुझाउने आयोगको तयारी छ राष्ट्रिय सभा गठन नहुँदा दुई महिना अघि सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनको अन्तिम नतिजा घोषणा हुन सकेको छैन इमेज समाचारका लागि क्यामेरा सहकर्मी नवीन स्थापितका साथ अक्कल कुवर काठमाडौँ For more news and updates, subscribe, like and follow.